निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। फायर साइडमा आज हामी बहस गर्नेछौँ। नेपाल र भारत बीचको लामो समयसम्मको संवादहीनता अब कसरी चिरिन्छ? दुई देश बीचमा रहेका विवाद र समस्याहरूको समाधानका लागि वार्ताको ढोका कसरी खोलिन्छ, कसले खोल्छ? के दुई देश बीचको सम्बन्धलाई पुनर्परिभाषित गर्न ढिला भइसकेको हो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै एक कार्यक्रममा लिपु लेकमा भारतले सडक विस्तार गरिरहेको बताए। हमने न सिर्फ टनकपुर पिथौरागढ़ ऑल वेदर रोड पर काम किया, बल्कि लिपु लेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। मोदीको त्यो अभिव्यक्तिबारे नेपालले निकै ढिलो गरी प्रतिक्रिया जनायो। भारतले सडक उद्घाटन गरेको बेला कूटनीतिक नोट मार्फत आपत्ति जनाएको नेपालले यसपटक त्यस्तो नोट पठाउने वा सिधा संवाद गर्ने प्रयत्न गरेको सुनिएन। बरु नेपालमा त्यसको विरोध भइरहँदा भारतले भन्यो कि नेपालसँग अन्तर सरकारी माध्यमबाट संवाद भइरहेको छ। तर नेपाल सरकारले न त्यस्तो संवाद भइरहेको पुष्टि गर्यो, न त भारत सरकारलाई यसबारे ठोस प्रतिक्रिया जाहेर गरेको बतायो। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। लिपु लेक, लिम्पियाधुरा र कालापानीलाई नेपालले आफ्नो भूमिका रूपमा नक्सामा समेटेपछि सुरु भएको नेपाल र भारत बीचको तिक्तता फेरि एकपटक सतहमा आएको छ। संवादहीनतामा सुधारको सङ्केत देखिएको छैन। राजनीतिक र कूटनीतिक तहमा दूरी कायम छ। नेपाल र भारत बीच रहेका विवाद र समस्या समाधानका लागि गठित नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले तयार पारेको प्रतिवेदनसम्म बुझ्न भारतले चाहेको छैन। नेपालका तर्फबाट हुनुपर्ने कूटनीतिक पहल फितलो हुनु त छँदैछ, विद्यमान विवादबारे नेपालका राजनीतिक दलहरू समेत विभाजित देखिएका छन्। आखिर भारतले नेपालसँगको संवादलाई प्राथमिकतामा नराख्नुको रहस्य के नेपाल कूटनीतिक रूपमा असफल भएको हो? यता संवैधानिक अभ्यासमा हामी कहाँ अल्मलियौँ? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् भारतका लागि नेपालका पूर्व राजदूत निलाम्बर आचार्य। Nepal Telecom presents Fireside. निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। केपी ओली सरकारले 2075मा भारतका लागि राजदूत नियुक्त गरेका निलाम्बर आचार्य शेरबहादुर देउवा नेतृत्वको सरकारले फिर्ता बोलाएपछि 32 महिने कार्यकाल सकेर केही समय अघि नेपाल फर्किएका हुन्। निलाम्बर आचार्यज्यू, स्वागत छ फायर साइडमा। धन्यवाद छ। आज विशेष गरी त्यो कार्यकालको अलिकति समीक्षा पनि गरौँ। नेपाल र भारत बीचको सम्बन्धमा जे उतार चढावहरू भए यस विषयमा त मूलभूत रूपमा कुरा गर्छौँ नै। सँगसँगै नेपालमा योभन्दा अगाडिको संविधान जारी भएका बेलामा तपाईँ कानुन मन्त्रीका हैसियतमा हुनुहुन्थ्यो। त्यो संविधान जारी गर्दा बखत तपाईँको आफ्नो भूमिका, सँगसँगै पहिलो संविधान सभामा तपाईँको भूमिकालाई लिएर त्यो पृष्ठभूमिमा आज नेपालमा संविधानको कार्यान्वयन जुन हिसाबमा भइराखेको छ त्यसको पनि अलिकति समीक्षा गरौँ। तर त्योभन्दा पनि पहिला अलिकति व्यक्तिगत प्रसङ्गबाट म सुरु गर्न चाहन्छु। नेपालमा अहिले को समाजवादी होइन भन्ने एउटा बहस समाजको एउटा तबकामा छेडिएको छ। तपाईँले आफ्नो राजनीतिक करियरको प्रारम्भ कम्युनिस्टका रूपमा गर्नुभयो। अझ भन्नेले कतिपयले कट्टर कम्युनिस्टका रूपमा पनि चित्रित गर्छन्। कालान्तरमा तपाईँले नेपाली कङ्ग्रेसको सिफारिसमा तपाईँ संविधान सभाको सदस्य पनि बन्नुभयो। मलाई अलिकति चाख लागेको नि यो कम्युनिस्टबाट डेमोक्रेटिक लाइन लिनुपर्छ भन्ने त्यो आत्मभाव स्वीकारोक्ति त्यो किन आयो? आजको सन्दर्भमा यो प्रश्न तपाईलाई सोध्नु सान्दर्भिक छ कि छैन?
ठिक छ। पहिलो कुरा त विश्वभरि हेर्नु होला, कैयौँ व्यक्तिहरू, चिने जानेका व्यक्तिहरू, तपाईँले पनि किताब पढ्ने व्यक्तिहरू पहिले चाहिने कम्युनिस्ट थिए, मार्क्सिस्ट थिए। अनि एउटा एजमा गएर तिनीहरूले कम्युनिज्म छोडेर डेमोक्रेटिक चाहिने प्लेटफर्ममा आएर लेख्न थालेका छन्, अध्ययन गर्न थालेका छन्, रिसर्च गर्न थालेका छन्। त्यसकारण हुन्छ के भन्नुहुन्छ भने युवावस्थामा एकदम छिटो छलाङ मार्ने, छिटो चाहिने प्रगति होस् भन्ने चाहना हुन जान्छ। त्यसकारण त्यस्ता किसिमका दर्शनले, त्यस्तो किसिमको राजनीतिक कार्यक्रमले, त्यस्तो किसिमको पार्टीले अलिकति आकर्षण दिन्छ नै। तर जति तपाईँ अध्ययन गर्दै जानुहुन्छ, जति बुझ्दै जानुहुन्छ, जति मेच्योर हुँदै जानुहुन्छ, जति धरतीसँग, जमिनसँग तपाईँले चाहिने साक्षात्कार गर्दै जानुहुन्छ, त्यति तपाईँलाई चाहिने के भन्दाखेरि पोलिटिकल पार्टी भने त पोलिटिकल प्रोग्राममा चल्ने हो। उसको फिलोसफी हुनसक्छ, त्यो फिलोसफी दूरगामी हो, तर उसको त पोलिटिकल एम हुन्छ, पोलिटिकल प्रोग्राम हुन्छ। त्यसैले फिलोसफी जस्तो, धार्मिक दृष्टिकोण जस्तो गरेर चाहिने हुँदैन। 100 वर्षपछिको कुरालाई राजनीतिज्ञहरूले पनि विचार बनाउन सक्छन्, तर 5 वर्षपछि के गर्ने, 10 वर्षपछि के गर्ने, सत्तामा कहिले पुग्ने भन्ने त अलिकति चाहिने मध्यकालीन हुन्छ, दीर्घकालीन त्यति हुँदैन, चिरकालीन हुँदैन। अनि त्यो हुन्छ। तसर्थ के देखियो भन्दाखेरि व्यवहारमा नै ट्रेडिसनल भन्नुहोस्, अर्थोडक्स भन्नुहोस्, क्लासिकल कम्युनिज्म चाहिने असफल भयो, सोभियत कम्युनिज्म असफल भयो भन्ने देखियो 71 वर्ष पश्चात। त्यसपछि माओइस्ट कम्युनिज्म असफल भयो भन्ने देखियो चीनमा माओइज्मको चाहिने सिद्धान्त धारा कहाँ चीनमा लागिरहेछ र। त्यसैले चिज के देखिन्छ भने व्यवहारमा जुन कुरा असफल भइसक्यो त्यो कुरा त्यही पद्धति फेरि लागू हुन्छ, लागू गर्छु भन्ने हो भनेपछि त्यो व्यावहारिक हुँदैन, लागू हुन सक्दैन। तपाईँको त्यो युवा वय वा जवानीले तपाईँलाई कम्युनिस्ट बनाएको होइन। कतिपयले भन्छन् नि जवानीको बेलामा होइन, मेरो अध्ययनले नै बनाएको हो, अध्ययनले नै बनाएको र त्यो अध्ययनले नै फेरि चाहिँ अब चाहिँ नेपालमा पोलिटिकल पार्टीले कम्युनिज्म व्यवस्था निर्माण गर्नको निम्ति, राजनीतिक व्यवस्था निर्माण गर्नको निम्ति काम गर्न मैले चाहिँ उपयुक्त ठानिनँ, अरूले उपयुक्त ठान्न सक्छन्। तर कोरियोग्राफ हेर्ने हो भने तपाईँ कम्युनिस्ट पृष्ठभूमिबाटै मन्त्री बन्नुभयो, अनि फेरि नेपाली काङ्ग्रेसको सिफारिसमा श्रीलङ्काको राजदूत बन्नुभयो, कम्युनिस्टकै सिफारिसमा फेरि प्रबुद्ध नागरिक समूहको सदस्य बन्नुभयो, नेपाली काङ्ग्रेसले तपाईँलाई अहिले राजदूतको रूपमा फिर्ता बोलायो। यो कम्युनिस्ट अनि डेमोक्रेटिकहरूको सधैँ निगाह वा साथ तपाईँलाई परिरहन्छ। तपाईँलाई हेर्नेहरूले या त नीलाम्बर आचार्य अवसरवादी भएकाले अवसर पाइरहने हो, या त नीलाम्बर आचार्य आफै क्षमतावान भएर अवसर पाइरहने हो। यो दुईटाको मझधारमा कतापट्टि हो तपाईँ? मलाई पनि थाहा छैन। हेर्नुहोस्, किन उहाँहरूले मलाई दिनुभयो, मैले खोजा त होइन नि। फिर्ता बोलाएकोमा पनि गुनासो छैन, किनभने आवश्यक ठान्नु फिर्ता बोलाउनु हो। मेरो मैत्रीभाव, सद्भाव, सहानुभूति जे थियो त्यो छँदैछ। भोलि फेरि कुनै अर्को भूमिकामा सिफारिस भयो अथवा तपाईँलाई नियुक्तिको प्रस्ताव आयो भने स्वीकार्नुहुन्छ? तपाईँले त्यो उसमा भर पर्छ कस्तो किसिमको हो भन्ने कुरामा। यो राज्यले, यो देशले मलाई दिएको छ, त्यसकारण फलाना ठाउँ यति काम गरिदिनुहोस् भनेर चाहिने, फलानासँग कुराकानी गरिदिनुहोस् भनेर सरकार कुनै पनि प्रधानमन्त्रीले भन्छ र त्यो उचित लाग्छ भन्ने मैले चाहिँ नाइ भन्न मिल्छ र भन्नु भएन कि। तर तपाईँलाई भनौँ के भन्दाखेरि भारत जानुभन्दा अघि चाहिने अब म राज्यका कुनै जिम्मेवारी लिँदैन, म अध्ययन गर्छु र खास गरेर आध्यात्मिक अध्ययनतिर लाग्छु भन्ने सोचाइमा, त्यो दिशामा म गइसकेको थिएँ र त्यसकारण पनि मैले सोधेको। अनि तर के भइदियो भन्दाखेरि भारतको प्रपोजल आयो, मलाई सोध्नुभयो जान तयार हुन्छ जानुहोस् भन्नु, हुन्छ भने हो कि मलाई गरिदिनुहोस्, यो गरिदिनुहोस्, यो गरे बापत म तपाईँको पार्टीमा आउँछु, यो गर्छु भन्ने त कुरै शर्त थिएन। त्यस्तै हेर्नुहोस्, इपिजीमा पनि अर्कै मान्छेलाई गर्ने भन्ने नाम थियो। अनि त्यो लास्ट आवरमा क्याबिनेट बैठक बसिरहेको बेला यस्तो यस्तो पऱ्यो, ल भइदिनुहोस् भनेर चाहिने अफर गर्नु हो, अहिले भनिदिनु पऱ्यो भन्नु हो। हुन्छ, ठिकै छ भने कुरा यसरी भएको हो। सरकारले तपाईँलाई विश्वास गर्नुको कारण चाहिँ के हो? तपाईँले मलाई यहाँ किन बोलाउनु भएको छ?
किन अरूलाई बोलाउनुहुन्न? केही होला नि त, यसबाट केही लिन सकिन्छ, यसबाट केही विचार गर्न सक्छ, जो चाहिँ पब्लिकको लागि पनि इन्ट्रेस्ट हुनसक्छ भन्ने होला। त्यस्तै केपी ओलीले पनि देख्नुभएको होला कि भारतसँगको सम्बन्ध चाहिँ अगाडि बढाउनलाई निलाम्बर आचार्यलाई पठाउने हो भनेपछि कुरा पनि राखिदिन सक्छ र अर्को चाहिँ राजनीतिक पृष्ठभूमि पनि रहेको छ र साथसाथै एज पनि चाहिँ छ र कुरा चाहिँ चपाउनु पर्ने आवश्यकता छैन, सिधै राख्न सक्ने एजैले पनि सिधै राख्न सक्ने जान्छ। भेरी नाइस। अब त्यो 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 सायद केपी ओली सरकारले त्यही अपेक्षा राखेको थियो होला। तपाईँले 2 वर्ष 8 महिनाको आफ्नो कार्यकाल पुरा गरेर नेपाल फर्किरहँदाखेरि त्यो आकाङ्क्षा, त्यो अपेक्षा कति पुरा गरे जस्तो लाग्छ? बदलेको छ सम्बन्ध। अब भारतलाई प्रशस्त रूपमा के थाहा छ भनेपछि नेपालले आफ्नो इन्ट्रेस्टलाई राख्छ, अड्छ, हामीसँग चाहिँ भन्छ, बहस गर्छ। त्यस कारणले चाहिँ नि हिजो जस्तै हामीले भने चुप लागेर चाहिँ नि बस्दैन, न उसका डिप्लोमेटहरू बस्छन्। हिजो जसरी डिप्लोमेसी अब भारतसँग निलाम्बर आचार्य त्यहाँबाट फर्किसकेपछि, त्यहाँ बसिसकेपछि सम्भव होला जस्तो मलाई लाग्दैन। मैले चाहे जति हुन सकेन, त्यो बेग्लै कुरा हो। तर के भन्दाखेरि भारतसँगको सम्बन्धमा विश्वासको सम्बन्ध निर्माण गर्नको निम्ति र नेपालको त्यस बेलाको सरकार र त्यस बेलाका राजनीतिक पार्टीहरूको दृष्टिकोण, अहिलेका पनि त्यही नै छन्, को दृष्टिकोणलाई मैले सिधै भन्थेँ के भन्यो भन्दाखेरि म सरकारको प्रतित्व गर्छु, साथसाथै सम्पूर्ण राष्ट्रको प्रतित्व गर्छु, अनि यो दृष्टिकोण हो भन्थेँ। यो कहाँ कुरा मिल्छ तपाईँहरूको भन्थेँ। त्यसकारण भारतसँगको सम्बन्धमा विश्वास साथ चाहिँ मैले राखेको, निर्धक्कसँग राखेको ले म चाहिँ आफ्नो दृष्टिले सन्तुष्ट छु। एउटा अलिकति चाहिने अप्ठ्यारो के परिदियो भन्दाखेरि पहिलो वर्ष त ठिकै थियो, दोस्रो वर्ष चाहिने कोभिडको कारणले फङ्सनहरू चाहिने बन्द भए। फङ्सनहरू बन्द हुँदाखेरि प्रत्येक पटक चाहिने भेटघाट टेलिफोनबाट चाहिने सम्भव नहुने। फङ्सन हुँदाखेरि के हुन्छ, सट्ट भेट हुन्छ, 1 मिनट 2 मिनट कुरा चाहिने। त्यो कसैका नेसनल डेको फङ्सन होला, कसैको केही फङ्सन होला, भेट हुन्छन्, भिआइपीहरू भेट हुन्छन्, त्यस बेला चाहिने इन्टरेक्सन हुने। ती चाहिने इन्टरेक्सन मान्छेको साक्षात्कार नहुने भयो हुनाले यो कोभिड पिरियडले चाहिने त्यो प्रत्यक्ष सम्बन्धलाई चाहिँ आघात पुर्याएको। मैले अहिले तपाईँलाई सोधिरहेको चाहिँ तपाईँको आफ्नो कार्यकाललाई चाहिँ तपाईँले आफैले मूल्याङ्कन गर्न त सक्नुहुन्छ। सफल वा असफलको क्याटेगोरीमा तपाईँ कतापट्टि राख्नुहुन्छ? सफल र असफल भन्ने कुरा तपाईँले के एम बनाउनु भएको छ? तपाईँले आफ्ना कुरा नेपालको प्रतित्व गरेर राख्दैन भनेर भन्छन्, म चाहिँ नै राख्छु भन्छु, उनीहरूसँग तर्क गर्छु। ठिक छ, त्यही आधारकै कुरा हो। त्यही आधारमा तपाईँले राजदूतमा सिफारिस भइसकेपछि संसदीय सुनवाई समितिमा भन्नुभएको थियो तपाईँले भारतसँगको सम्बन्धलाई अग्रगामी, सम्मानजनक र विश्वासयोग्य बनाउने वातावरण मेरो तर्फबाट निर्माण हुनेछ भनेर भन्नुभएको थियो। अग्रगामी, सम्मानजनक र विश्वासयोग्य वातावरण, यो 3टा कुरामा कति सफल? एकदम सफल। यो 3टै कुरा के भनेपछि मैले जे भन्छु त्यही नै हो। त्यहाँ चाहिँ नि सामने एउटा भन्ने र अघि पछि अर्को भन्ने होइन। मैले विश्वासकै साथ चाहिने विश्वासको सम्बन्ध निर्माण गर्न चाहेको हो। तपाईँले चाहिँ के 1950 को दृष्टिकोण राखेर अनि आजभन्दा 50-70 वर्ष अगाडिको दृष्टिकोण राखेर त्यस बेलाको चाहिने वास्तविकता बेग्लै थियो, अहिलेको वास्तविकता बेग्लै थियो, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। नेहरूकालीन दृष्टिकोणबाट चाहिने अथवा हाम्रो त्रिभुवनकालीन समयलाई हेरेर त्यो त राम्रो समय थियो भनेर अहिलेको भन्नुहोस् न 21औं शताब्दीको चाहिने तेस्रो दशकको सम्बन्ध अगाडि बढाउनु। दुनियाँ बदलेको छ, नेपाल बदलेको छ, भारत बदलेको छ। तर सर यो 3टै कुरामा आज नेपाल र भारत बीचको सम्बन्धलाई बाहिरबाट हेर्नेहरूले पनि कुन स्तरमा हेर्छन् भने यी दुईवटा देशले एक अर्कालाई विश्वास गर्ने वातावरण छैन। भारतले नेपालले भन्ने कुराहरूलाई सम्मानको दृष्टिकोणले हेरिराखेको छैन, न भारतले नै पनि त्यो महसुस गर्छ। अग्रगामी सम्बन्धको कुरा गरिरहँदाखेरि हामी आज पनि परम्परागत नेपाल र भारतको जुन सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध, त्यसैलाई पृष्ठभूमि बनाएर संवाद गर्ने प्रयत्न गरिराखेका छौँ। हामी दुई दाजुभाइ भनेर भारतले त्यो अहिले पनि त्यसै गरी प्रकट गर्ने प्रयत्न गरिरहेको छ। यो 3टै कुरामा त
खास सुधार भएको त महसुस त हुँदैन हुन्छ र यो तपाईँको भ्रम हो, मेरो भ्रम हो। किन भन्नुहुन्छ भने सुधार गर्ने भनेर नै त इपिजी गठन भयो होला। सुधार गर्ने भनेर नै इपिजीले चाहिने आफ्नो प्रतिवेदन चाहिने 2 वर्षभित्र तयार पार्यो होला। त्यसैले के भन्छ इपिजीको चाहिने के भन्छ टर्म्स अफ रेफरेन्समा नै चाहिने ट्रिटी सम्बन्ध यावत कुराको पुनरावलोकनको कुरा रहेको छ। तसर्थ चाहिने के भन्ने भन्दाखेरि पुरानै उसमा कसैको इच्छा होला, पुरानै उसमा राखौँ, नेहरूकालीनमा त्रिभुवनकालीन को समय, पुरानै कालीनको समय भन्ने होला। त्यो अब चल्दैन। त्यो कुरालाई विश्वास साथ चाहिने भारत समक्ष प्रस्तुत भएको छ। त्यही प्रस्तुत भएको हुनाले नै सायद चाहिने इपिजीको रिपोर्ट चाहिँ बुझ्नलाई अलि ढिलढाल भएको होला। तपाईँ आफै त्यो समूहमा हुनुहुन्थ्यो, नेपालको तर्फबाट प्रतिनिधित्व गर्नु भएको थियो। सायद नेपाल सरकारले इपिजी प्रबुद्ध नागरिक समूहमा रहेको सदस्यका नाताले तपाईँ आफै राजदूत भएर जाँदाखेरि त्यसलाई प्रस्तुत गर्नका लागि, त्यसको एक्सेप्टेन्स बढाउनका लागि सजिलो हुन्छ भनेर तपाईँ राजदूतका रूपमा छनौट हुनुभयो होला, चयन हुनुभयो होला। तर तपाईँको कार्यकालभरि त त्यो स्वीकार गर्न सकेन भारत सरकारले, समय पनि दियो। भन्नुहोस् न, भन्नुहोस्। तर एपिजीको एजेन्डा त जीवित रह्यो। प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रीसम्म, सचिवसम्म, अन्य अधिकारीसँग, अन्य व्यक्तित्वहरूसँग ती इपिजीका त कुराहरू भए, बुझ्नुपर्छ भन्ने भए। प्रधानमन्त्रीले मैसँग कुरा गर्दा लौ त बुझ्छु, अब अगाडि बढाउने सम्म भन्नुभयो। बुझ्ने प्रक्रिया अगाडि बढ्यो भने त्यो बेग्लै पक्ष हो। एक अर्को कुरा, इपिजीमा नेपाल मात्रै 4 जना सदस्य भएन, इपिजीमा चाहिँ 4 जना अरू सदस्य हुन्। उनीहरूले पनि प्रयास गरे भारतसँग, भारतका प्रधानमन्त्रीसँग समय लिने भन्ने कुरा त वास्तवमा टेक्निकली भन्ने हो भने त उहाँहरूको जिम्मेवारी हो, अनि हाम्रो नेपालतर्फ हाम्रो जिम्मेवारी हो। तसर्थ के भनेपछि इपिजी चाहिँ त नेपालको मात्रै चाहिने चासोको विषय होइन, इन्डियाले समेत चाहिने भारतका प्रधानमन्त्रीले नियुक्त गर्नुभएको ती 4 जना हुन्। हो, ती 4 जना मध्ये एकजना महेन्द्र पी लामासँग केही साता अगाडि मैले यही कुर्सीमा राखेर उहाँसँग पनि संवाद गरेको थिएँ। अर्को उहाँ ती मान्छेलाई उहाँले उपयुक्त ठान्नु भएको थिएन भन्ने होइन, किनभने त्यसको संयोजक चाहिने कोसियारीलाई उहाँले चाहिने गभर्नर नियुक्त गर्नुभएको छ महाराष्ट्रको, होइन, बनाउनु भएको छ। त्यस कारणले इपिजीको बारेमा प्रशस्त चाहिने त्यहाँ अभ्यास भएको छ। तपाईँले इपिजीको कुरालाई राख्नुभयो कि राख्नु भएन, तपाईँहरूले किन बुझ्नुहुन्न भन्नु। तपाईँ र हामी विश्वासको सम्बन्ध कायम गर्ने मेरो चाहिने चाहना छ। तर तपाईँले आफैले 2 वर्षमा रिपोर्ट हामीलाई बुझाऊ भनेर चाहिने हामीलाई म्यान्डेट दिनुहुन्छ, हामीले रिपोर्ट 2 वर्षमा तयार पार्यौँ भन्दाखेरि तपाईँले चाहिने बुझ्नुहुन्न भने कहाँ विश्वास भयो। अनि यसरी त विश्वासको सम्बन्ध निर्माण हुँदैन। एक्ज्याक्टली मैले भन्न खोजेकै थिएँ। सुन्नुहोस् न, भन्ने कुरा राख्यो कि राखिएन, भन्यो कि भनिएन, कुरा चाहिने त्यहाँनिर छ। तपाईँले भन्नु यो उनले गरेन, अब उनले चाहिने जमिन कालापानी फिर्ता गर्दैन, कहाँ सफल भयो भन्नुलाई त्यस्तो पनि तर्क हुन्छ। त्यो हाम्रो जमिन हो, त्यसमा चाहिने कुराकानी गरौँ। अनि किन भनेपछि तपाईँहरू चाहिने नियन्त्रण गरिराख्नु भएको छ, अनि त्यो हामीले फिर्ता पाउनुपर्छ। तपाईँका के भनाइ छन् भने हामी सुन्छौँ। हामी चाहिने सुगौली सन्धिबाट नेपालको सिमाना भएको हो, त्यसमा चाहिँ पछिका अन्य सन्धिहरूले जे जति चाहिने संशोधन गरे, तर त्यो एरियामा काली नदीको सिमाना अथवा महाकालीको सिमानाले निर्धारित गरिदिएको छ, जो लिम्पियाधुराबाट आउँछ। यी कुरालाई उहाँलाई राख्यो कि राखिएन, भन्यो कि भनिएन, वार्ता गरौँ भन्यो कि भनिएन, कुराकानीबाट लिखित रूपमा गर्यो कि गरेन। अनि अर्को पनि भन्छु, संवाद चाहिने उहाँहरूसँग अहिले मैले तपाईँसँग चाहिने प्रश्नसँग कुराकानी गर्न सक्छु। केही कुरा चाहिने सबै कुरा नभन्न सकुला, किन भन्दाखेरि आफ्ना सेन्सिटिभिटीहरू हुन्छन्, हो कि। तर ऊ राजदूत भए बेला त चाहिने सञ्चार माध्यम मार्फत देशसँग कुरा गर्नु, म त सिधै उहाँहरूसँग चाहिने कुराकानी गर्ने स्थितिमा रहेको हुन्छु नि त। यसो हुनुपर्छ भनेर बाहिर भन्नुभन्दा सिधै चाहिने त्यहाँको सरकारलाई, त्यहाँका अधिकारीहरूलाई भन्ने स्थितिमा रहेको हुन्छ। ठिक छ, मलाई यही कुरा बताइदिनुहोस् न त नि, भारत सरकारले इपिजीको प्रतिवेदन बुझ्न चाहिँ किन मानेको छैन? भारत सरकारले वार्ता गर्न मानेको छैन। वार्ता गर्न मानेपछि मात्रै चाहिँ तपाईँ किन बुझ्नुहुन्न के छ भन्ने हुन जान्छ। हामी त अहिले त अनुमान मात्रै गर्छौँ। डिप्लोमेसीको अनुमानमा उसलाई केही कुरा चित्त बुझाएको छैन, तर उसले चित्त बुझाएको छैन भनेको छैन औपचारिक रूपमा, बुझ्नु कि त्यो हाम्रो अनुमान हो।
तपाईँले 2.5 वर्षभन्दा बढी अवधि भारतमा बिताइरहँदाखेरि पनि बुझ्नु भएन कि भारतले वार्ता गर्न किन चाहिरहेको छैन वा इपिजी प्रतिवेदन बुझ्न किन चाहिरहेको छैन भनेर तपाईँले बुझ्नु भएन? उनीहरूले मैले यति कारणले बुझ्दिनँ भन्दैनन्, भनेका छैनन्। हाम्रो अनुमान के भनिन् भन्दाखेरि उनीहरूलाई एपिजीका चाहिने यो अथवा त्यो प्रावधानहरू मन परेका छैनन्। मैले बुझाए त्यो हो। त्यसका मन परेका छैन भारतलाई हो, उनीहरूले त्यो भन्दैनन्। उनीहरूले हामी बुझ्न चाहँदैनौँ, बुझ्दैनौँ पनि भनेको छैन। ठिक छ, यसलाई डिकोड गरौँ न त। भन्नुहोस्। तपाईँ एज अ एम्बेसडर भारतमा त्यति लामो समयसम्म काम गरिरहँदा तपाईँले त्यहाँका डिप्लोमेटहरूसँग, प्रशासकहरूसँग, त्यहाँका सरकारमा रहेकाहरूसँग संवाद गर्नुभयो, कुराकानी गर्नुभयो, भेटघाट गर्नुभयो, विभिन्न तह तब्कामा रहेर तपाईँले डिकोड गरेको ल्याङ्ग्वेज चाहिँ के हो? भारतले नेपालबाट अपेक्षा गरेको चाहिँ के रहेछ? नेपालबाट अपेक्षा गरेको के भन्दाखेरि स्पेसल रिलेसनसिपको जो प्रावधान छ, इपिजीको रिपोर्ट बुझ्ने र अगाडि बढ्ने हो भने त्यो स्पेसल रिलेसनसिपको प्रावधानलाई चाहिने विधिवत रूपमा अहिले त चाहिँ व्यवहारमा समाप्त भएको छ। विधिवत रूपमा समाप्त, त्यो स्पेसल रिलेसनसिप भित्र के अर्थ उहाँहरूले राख्नुहुन्छ त्यो बेग्लै पक्ष हो। त्यो चाहिने उहाँहरू कायम राखिराख्न चाहनुहुन्छ। नेपाल र भारत बीच रहेको विशेष सम्बन्ध भनेर जुन भन्छौँ त्यो कायम राख्न चाहन्छ भारत। मैले बुझेको त्यो हो। फेरि त्यो विशेष भनेको के हो भनेर भारतले प्रश्नसँग भन्दैन। त्यो चाहिने मैले बुझेको त्यो हो। उहाँहरूले चाहिने भन्नुहुन्न, तर मैले बुझेँ। अझ पनि म बुझ्छु के भन्नु भन्दाखेरि नेहरूकालीन सम्बन्ध नै कायम राख्न चाहनुहुन्छ उहाँहरू। र मलाई अलिकति बुझाइदिनु। सुन्नुहोस्, म भन्छु, म तपाईँलाई प्रश्नै बुझाउँछु। उहाँहरूको चाहिने नेपालको बारेमा मात्रै होइन, साउथ एसियाको बारेमा एक किसिमको पोलिसी हुन्छ, तर अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँहरूले चाहिने नेहरूकालीन सम्बन्धबाट विपरीत अर्कै दिशामा, नयाँ दिशामा जान खोज्दै हुनुहुन्छ। त्यसैले उहाँहरू भारतको चाहिने विदेश सम्बन्ध, विदेश नीतिमा भन्नुहोस् पाश्चात्य देशसँग, पूर्वी युरोपसँग, अमेरिकासँग भने मतलब हिजोभन्दा चाहिने बेग्लै दृष्टिकोण छ। तर दक्षिण एसियाका देशहरूमा, नेपाल लगायत अन्य देशहरूमा पनि मेरो आफ्नो चाहिने बुझाइ के रहेको छ भन्दाखेरि अध्ययनको बुझाइ पनि र प्रत्यक्ष भेटघाटको अनुभवबाट पनि बुझाइ के रहेको छ, उहाँले त्यसमा खास परिवर्तन ल्याउन चाहनुहुन्न। बितेको दशकमा विशेष गरी भारतमा भाजपा सरकारको उदयपछि, नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि नेपाल भ्रमणका क्रममा होस् वा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा होस्, जुन खालको अभिव्यक्ति उताका प्रधानमन्त्रीले दिनुहुन्थ्यो र सँगसँगै पछिल्ला दिनमा महत्त्वपूर्ण क्याबिनेटका मन्त्री राजनाथ सिंहले पनि बरु भारत झुक्न तयार छ, नेपालसँगको सम्बन्ध बिगार्न चाहँदैन भन्ने खालका अभिव्यक्तिहरू आउँछन्। तर वार्ता हुँदैन, संवाद हुँदैन, यताबाट पठाउन खोजिएका कुराहरू, सन्देशहरू उता रिसिभ गरिएको उताबाट प्रतिक्रिया आउँदैन। त्यक्त खालको सम्बन्ध, संवादहीनताको स्थिति यो किन भइराखेको छ? यो व्यवहारमा एक थरी, बोलीमा एक थरी भइराखेको हो? यसलाई त्यसरी बुझ्न मिल्छ? संवादहीनता वार्ता भइराखेको छैन। अनि संवादै भन्ने कुरा भन्ने हो भने त भेटघाटमा कुराकानी त भइरहेछन्, हो कि औपचारिक वार्ता भएको छ। मूलभूत मुद्दाहरूमा कुरा भइराखेको, मूलभूत मुद्दा पनि भएको छ। मूलभूत मुद्दा वार्ता भइरहेको छ, यसलाई नेगोसिएसन भन्छ। मूलभूत जस्तो चाहिने के भन्नुहुन्छ भनेपछि परराष्ट्र मन्त्री स्तरका चाहिने आयोग बस्यो। आयोगमा त के भनियो भने आउटस्ट्यान्डिङ इस्यु भने चाहिने त्यही कालापानी हो, सुस्ता हो। अनि अरू विषयमा त हाम्रो चाहिने मोटामोटी त्यो आयोगले सीमा सम्बन्धी विवादहरूका बारेमा छलफल गरेर टुङ्गोमा पुग्ने भनियो, तर बैठक बसेर हो। कुरा के भनेपछि उठ्दै उठ्दैन भन्ने त रहन्छ नि। त्यो एजेन्डामा चाहिने दुवै चाहिँ परराष्ट्र मन्त्रीको चाहिँ ध्यान गएछ र उनीहरूले औपचारिक रूपमा नै त्यसको निर्णयमा चाहिँ एउटा बुझा त्यो पनि राखे। त्यसकारण त्यो विषयमा कुरै भएको छैन भनेर जो भनिन्छ त्यो चाहिँ ठिक होइन। अर्को कुरा के रूपेशजी बुझौँ भन्दाखेरि हामी जस्तो देशलाई अथवा चाहिँ अर्को जो अलिकति कमजोर हुन्छ, अब इन्डियाको पोसेसनमा कन्ट्रोलमा त्यो जमिन छ, इन्डियाले जति लम्ब्याउन चाहे उति उसलाई फाइदा छ।
त्यो होला। हाम्रो जस्तो देशले आफ्नो दाबीलाई कायम राखिराख्ने प्रयास जारी राख्ने त्यो नटुङ्गिँदासम्म समय लाग्न सक्छ। मुख्य मुद्दालाई स्थापित गरिराख्नु पनि चाहिँ जरुरी हुन जान्छ। जस बेला हामी शक्तिशाली हौँला, हामी बलियो हौँला, जस बेला उसलाई कन्भिन्स गर्न सकौँला, त्यस बेला आउला। हाम्रो आन्तरिक चाहिने जब हामी बलियो हुन्छौँ, चाहे सरकार होस्, अनि बहुमतको सरकार हुँदा पनि निर्धक्कसँग निर्णय गर्न सक्छ, या बहुमतको सरकार नभएपछि पनि राष्ट्रिय सहमति, पुरै राष्ट्रको सहमति जब हुन्छ परराष्ट्र, उसमा त्यस बेला परराष्ट्र चाहिँ डिल गर्न सजिलो पर्छ। यसलाई अर्को तरिकाले कुरा गरौँ न। तपाईँ भारतको राजदूत रहिरहँदा नेपालमा जसरी भारतले लिपुलेक, लिम्पियाधुरा, कालापानीलाई समेटेर आफ्नो नक्सा प्रकाशित गर्यो, नेपालले अब्जेक्सन जनायो, त्यसमा भारतले कुनै प्रतिक्रिया जनाएन। त्यसको प्रतिवाद स्वरूप नेपालमा पनि ती जमिन समेटेर नेपालको नक्सा जारी भयो, संविधान संशोधन भयो। त्यति बेलामा तपाईलाई ब्रिफिङ चाहिँ नेपाल सरकारको के थियो उता? नेपाल सरकारको ब्रिफिङ जे भएपछि पनि त्यो नक्सा जारी भएको 10 दिनभित्रैमा यताबाट उ नआउँदै मैले आफ्नो चाहिने कुरा, किनभने जानकारी छ नेपालको पोजिसन के छ भनेर, आफूलाई जानकारी भएको, नेपालको पोजिसन थाहा नभएको र यसमा नभनिएको अहिले भन्ने भएपछि मैले कुरा उठाइसकेको छु। मैले ताजै कुरा उठाएको छ त्यहाँ। अनि अर्को कुरा, नेपालले नक्सा जारी गर्नु, तपाईँले आफै भन्नु, नेपालले नक्सा जारी गरे होइन। अनि नेपालले त उताबाट नक्सा जारी गरेपछि कुरा गरौँ भन्दा फेरि कुरै नगर्ने भएपछि चाहिने र जारी गर्नु पर्यो। हामीले चाहिने एकैचोटि चाहिने आवेशमा आएर तिमीले नक्सा आएर तिम्रो नक्साको जवाबमा भोलिपल्टै नक्सा जारी गर्ने त गरे होइनौँ नि हामीले, हो कि? यो कुरा उहाँ अहिले पनि उहाँहरूलाई भन्दाखेरि उहाँहरूले चाहिने भन्नुपर्ने स्थिति रहेको छ। त्यसैले उनीहरूले नक्सा जारी गरिसकेपछि तत्पश्चात चाहिने के भनिन् भन्दाखेरि उद्घाटन गरिसकेपछि, त्यो पनि कोभिडको बेला उद्घाटन गर्ने, अनि चाहिने सार्वजनिक हामीले उद्घाटन गऱ्यौँ त्यो जमिनमा, तिमीहरूले चाहिने आफ्नो भन्या जमिनमा हामीले त उद्घाटन सडक बनाइदिउँ भन्ने गर्दा नेपालले त रिएक्टै गर्नु पर्यो नि, गर्नुपर्छ। तर फेरि चाहिने तपाईँको माग के हुन्छ भने खै त फिर्ता ल्या, खै त कुरा गरे, द्विपक्षीय कुराकानी त तपाईँले आफूले रिएक्ट गर्ने, आफूले प्रयास गर्ने गर्नुभयो कि गर्नु भएन? हामीले प्रयास गऱ्यौँ कि गरेनौँ? यसलाई भन्नेहरूले कसरी पनि भन्छन् भने नेपालले नक्सा त जारी गर्यो, नेपालभित्र त नेपाल आफू जित्यो, तर कूटनीतिक रूपमा भारतसँग नेपाल हार्यो भनेर कसैले भन्यो भने त्यो सही हुन्छ कि गलत हुन्छ? के भने कूटनीतिक हार्यो भने के मैले बुझ्नु पर्यो नि, त्यो भने के? राजदूतका रूपमा तपाईँले राख्नुपर्ने कुराहरू त राख्नुभयो होला, तर भारतले नसुने चाहिँ गरिदियो। यता नेपाल सरकारले वार्ताका लागि पटक पटक आह्वान गर्यो, वार्ता हुन सकेन। यहाँबाट कूटनीतिक नोटहरू पठाउने काम भयो, उसले रिस्पोन्ड गरेन। मिडिया मार्फत हामीले सुनेका छौँ भनेर सुनेको नसुने चाहिँ गरिदियो। लिपुलेक, कालापानीबाट भारतले आफ्नो सुरक्षाकर्मी सेना हटाउने काम पनि गरेन। त्यस अर्थमा नेपाल कूटनीतिक रूपमा हारेको भन्न मिल्छ या मिल्दैन? नेपालले ठुलो कूटनीतिक सफलता हासिल गरेको छ। त्यो कूटनीतिक सफलता के भनेपछि, अनि भारत हाम्रो मित्र हो, भारतसँग मित्र भएको नाताले हामीले मित्रवत सम्बन्ध राख्नुपर्छ र भारतले पनि मैत्रीपूर्ण व्यवहार हामीसँग गर्नुपर्छ। हरेक उसमा केही पक्षमा मैत्रीपूर्ण छँदैछ, केही छ अन्य पक्षमा पनि। त्यसकारण जहाँ जहाँ समस्या छन् त्यहाँ तपाईँ कुरा गर्नुहुन्न भनेपछि चाहिने यो चाहिने पाक्दै जान्छ, यसले समस्या सिर्जना गर्छ। यो कतापट्टिबाट अलिक ज्यादा पाक्दैछ? पकाउने काम गरिएको छ, संवाद गर्नुहुन्न, कुराकानी गर्नुहुन्न भनेपछि त बल्झिँदै जान्छ। तपाईँले भन्नुभयो उनीहरूले सुनेका छैनन्। म एउटै मात्रै उदाहरण दिन्छु। तपाईँले के त्यहाँको आर्मी चिफले भनेको सुन्नुभयो होला कि एउटा चाहिने उसमा यो चाहिने बाहिरको उक्साट अनुसार चाहिने भएको भन्नुभयो कि, अनि त्यहाँको आर्मी चिफले चीनको उक्साटमा चीन भन्ने नाम उहाँले लिनु भएन, बाहिरको सङ्केत चीन थियो। उसो त उहाँले मात्रै होइन, स्वयं रक्षा मन्त्री राजनाथ सिंहले पनि भन्नुभएको छ, क्याबिनेटका अरू मन्त्रीहरूले पनि भन्नुभएको छ। अनि उहाँले चाहिँ त्यो उसमा उहाँले त्यो केमा भन्नु भनेपछि उहाँलाई सोध्यो, नेपालको एम्बेसडरले यस्तो भन्नुहुन्छ कि चाहिने हाम्रो जग्गा चाहिने हाम्रो भूमि त्यो हो, त्यो चाहिने हामीले फिर्ता पाउनुपर्छ भन्नुहुन्छ
अनि हाम्रो सिमाना यो छ भन्नुहुन्छ, तपाईँको भनाइ के छ भनेर नरवणेलाई सोधियो। नरवणेले चाहिने के जवाब दिनुभयो भनेपछि नेपालका एम्बेसडरले चाहिने काली नदी भन्नुभयो ठिक हो, तर काली नदी त लिम्पियाधुराबाट बग्दैन भन्नुभयो उहाँले त्यस बेला है। अच्छा, मैले भन्न खोजेको के भनेपछि आखिर चाहिँ त हामीले भनेका कुरालाई, हामीले उठाएका कुरालाई जवाब दिनु त पर्ने रहेछ नि, उठाइरहेछ भन्ने त स्वीकार गर्नु पऱ्यो नि त। के भने कुरा उठिरहेछन्, यो कुरा माग भइरहेछन् भन्ने कुरा त चाहिने राजनाथ सिंहले स्वीकार गर्नु पर्यो, उसले आर्मी चिफले स्वीकार गर्नु पर्यो। त्यसैले अर्को कुरा के भन्छ, हामी त प्रत्यक्ष वार्तामा छौँ, नेगोसिएसन नहोला यो नहोला, म त प्रत्यक्षै छु। अनि त्यहाँका चाहिने अधिकारीहरूसँग चाहिँ औपचारिक चाहिने भेट नहुँदाखेरि पनि अन्य भेटघाटमा पनि कुराकानी हुन्छन्। त्यसैले चिजलाई के भन्दाखेरि उहाँहरूले छाइ नपाए जस्तो गर्नु हो भन्ने कुरा प्रत्यक्ष मानिस छ, उसले भनिरहेछ, उहाँले सुनिराख्नु भएको छ, थाहा नपाएको भन्ने हुँदैन। एक अर्को कुरा, यहाँबाट चिठी जान्छन् इत्यादि जान्छन्, त्यसको कुनै जवाब भएन, त्यसको जस्तो जवाब हामीले चाहेको थियौँ दिँदैन होला, त्यसको जवाब त केही त आयो होला नि त। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। दुई साता करिब अगाडि प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकका बारेमा नेपालमा त्यति धेरै बहस भइराखेको बेलामा सडकमा आगो बलेको छ, उताका प्रधानमन्त्रीले सार्वजनिक फोरममा मच्ची भन्नुभएको छ कि लिपुलेकमा हामी सडक विस्तार गर्दैछौँ भनेर। त्यो त एक्सेप्ट नेपालमा यो विषयमा नेपाल दुखी छ, यहाँ धक्का लागेको छ, नेपाल खुसी छैन भन्ने कुरा त्यहाँको सरकारले नबुझेर हो कि अझै उचाल्न खोजिराखेको हो त? त्यहाँको सरकारलाई थाहा छ, त्यसैले त उसले चाहिँ नक्सा नेपालले बनाएकोमा आपत्ति चाहिँ जनाएको छ। थाहा नभएर त आपत्ति जनाएन होला। अनि त्यहाँको सरकारले थाहा नपाएर त चाहिने होइन, यो चाहिने फरेन सेक्रेटरी लेभलमा जे कुरा चाहिने टुङ्ग्याउनुपर्छ, छलफल गर्नुपर्छ भनेर दुईटा फरेन मिनिस्टरले सही त गरेन होलान् अघि। त्यसै एउटा कुरा जो डकुमेन्टेड छ, थाहा छ, त्यसलाई चाहिँ नि उसले थाहा नपाएको जस्तो गर्यो अनि थाहै नपाएको वास्तै गरेन भन्नु त भएन। तर यो थाहा हुँदै पनि उहाँहरूले त्यहाँ चाहिने आफ्नो नियन्त्रण कायम राख्नु भएको छ। त्यो नियन्त्रण चाहिने मोदीको अभिव्यक्तिको खास कारण चाहिँ के जस्तो लाग्छ? मोदीको अभिव्यक्तिको कारण मोदीलाई नै उ गर्नु छ, हामी बुझ्न सक्दैनौँ। नेपालले कसरी बुझ्नुपर्छ त्यसलाई? नेपालले त्यसलाई चाहिँ बुझ्नै हुँदैन, रिजेक्ट गर्नुपर्छ। किनभने भन्दाखेरि नेपालले जसरी रिस्पोन्ड गर्यो त्यो काफी छ। नेपालले रिस्पोन्ड के गर्यो भने भन्दाखेरि हामी चाहिने सडक निर्माण विस्तार नगर्न रोक्न आग्रह गर्दै आएका छौँ भन्नु। यसबाट हामीले के बुझ्नु पर्यो भनेपछि नेपालले अरू माध्यमबाट पनि उनीहरूलाई भन्ने छ, आग्रह गर्दै आएका छौँ भने त आग्रह गर्ने कुरा पनि पहिले पनि गरेका थियौँ, अब पनि गर्छौँ भन्ने नै आयो। यो औपचारिक रूपमा प्रतिक्रिया जनाउनका लागि नेपालले 18 दिन लगाएछ। यो यति दिन लगाउनु पर्ने इस्यु हो कि अझै कुर्नु पर्थ्यो? मेरो विचारले यो सार्वजनिक रूपमा प्रतिक्रिया जनाउनुभन्दा अघि नै यो अहिले त उस्ता इन्डियालाई त केही भनिएको छैन नि। तपाईँले त्यो स्टेटमेन्ट पढ्नुभयो भने त्यो त हाम्रो यो दृष्टिकोण रहिआएको छ, हामीले यस्तो गर्दै आएका छौँ भन्यो। त्यसमा इन्डियालाई के भनियो त? केही पनि भनिएन। अनि इन्डियालाई भन्ने पो कुरा आयो। इन्डियालाई भन्ने कुरा कुन तहमा भन्नुहुन्छ? परराष्ट्र मन्त्री तहमा भन्नुहुन्छ, सचिव तहमा भन्नुहुन्छ, नोट पठाउनुहुन्छ, ती बेग्लै पक्ष हुन्। भन्न त इन्डियालाई पर्यो नि। तपाईँले अहिले मैले सोध्न चाहेको तपाईँले यो भनेको चाहिने कुरासँग हामी सहमत छैनौँ, किनभनेपछि त्यो यति कारणले हाम्रो भूभाग हो, त्यो त्यसमा कुराकानी गर्ने भनेर तपाईँ चाहिने सहमत पनि हुनुभएको छ, कुराकानी गरौँ भनेर त नेपाली उनीहरूलाई नै भन्नुपर्ने। कुराकानी गरौँ भनेको छैन नेपाल सरकारले, वार्ताका माध्यमबाट हामी यो समस्या सल्टाउँछौँ मात्रै भनेको छ। होइन, नेपाल सरकारले त चाहिने वक्तव्य मात्रै दिएको छ, त्यो वक्तव्य चाहिने कसप्रति लक्षित छ? यहाँको मिडियाको कन्जम्सनका लागि। किन भन्दाखेरि आग्रह गर्दै आएका छौँ भन्यो। मैले बुझेको अनुसार हामी आग्रह गर्छौँ, भारतलाई भन्छौँ, भनिसकेका छैनौँ भन्ने भयो।
पहिलेकै आग्रह गरेकोलाई चाहिँ योभन्दा पहिलेको सरकारले आग्रह गरेकोलाई पनि चाहिँ रिकगनाइज गर्यो, एक्नलेज गर्यो। पहिले पनि आग्रह गर्दै आएका छौँ नि, फेरि पनि आग्रह गर्छौँ भन्यो। त्यसैले कूटनीतिक माध्यमबाट समाधान गर्छौँ भन्ने पनि भन्यो। त्यस कारण उसले कूटनीतिक माध्यम कुन अपनाउँछ यो सर, कुन अपनाउँछ विधि, त्यो के यो खालको प्रतिक्रिया पर्याप्त छ? यो तपाईँहरूले मूल्याङ्कन गर्ने भन्ने कुरा हो। मेरो आफ्नो दृष्टिकोणले भारत सरकारलाई भन्नुपर्छ, यहाँको बरु मिडियालाई भन्नुहोस् नभन्नुहोस्, मिडियाले गाली गरोस् आलोचना गरोस्, तर भारत सरकारलाई यो भएको हामीलाई चित्त बुझाएको छैन, यो भएको ठिक छैन, मित्रवत भाषामा भन्नुहोस्, तर चाहिने आफ्ना दृष्टिकोणलाई प्रष्टसँग राखिदिनुहोस्। हुनुपर्ने त्यो हो भन्ने सबैलाई थाहा छ, तर नेपालका सरकारमा रहेका मन्त्रीहरू यो विषयमा मिडियासँग समेत बोल्न चाहिराख्नु भएको छैन। जसले विज्ञप्ति तयार गरे तिनै चर्को चर्को बोल्ने नेताहरू, सत्तारूढ दलकै दुईजना महामन्त्रीहरू मिडियासँग यही विषयमा स्टेटमेन्टमा जे लेखिएको छ त्यही कुरा भन्न पनि तयार हुनुहुन्न भनिसकेपछि नेपाललाई चाहिँ कुन मनको बाघले खाएको छ? महेन्द्र पी लामा मसँग भन्दै हुनुहुन्थ्यो नेपाललाई मनको बाघले खाएको छ भन्दै हुनुहुन्थ्यो। त्यो मनको बाघ भनेको के हो जस्तो लाग्छ तपाईँलाई? कुन मनको बाघ? के विषयमा मनको बाघ? बोल्न किन डराउँछ नेपाल सरकार? नेपालका राजनीतिक मलाई भनिदिनुहोस्, मनको बाघ के विषयमा? मनको बाघ भने के? भारतसँगका विवादित विषयहरूमा नेपाल सरकार प्रष्ट रूपमा भारतसँग वा मिडियामा किन बोल्न सक्दैन? हेर्नुहोस्, मिडियाबाट संवाद हुँदैन। हो, भारतसँगको कुरा हो, मिडियाबाट संवाद हुँदैन। भारतसँग चाहिने कुरा राख्नुपर्छ, कुरा राखेका पनि छन्। चर्काएर यो गरेर उचालेर भारत चाहिने मित्र नै होइन भने जसरी जानुपर्ने आवश्यकता छ। जहाँ विवाद हो त्यो विवादमा विवादका विषयमा कन्सन्ट्रेट गरौँ, त्यसलाई फेस्टर हुन नदिउँ, त्यसलाई पाक्न अनि बल्झिन नदिउँ। जहाँ राम्रा सम्बन्ध छन् ती राम्रा सम्बन्धलाई चाहिँ नकारात्मक असर पर्न नदिएर अगाडि बढाउँ। चिज त यही हो। यसलाई एकचोटि फेरि रोल ब्याक गरौँ। म अर्को तरिकाले अलिकति यो प्रसङ्गलाई कोट्याउन चाहन्छु। नेपाल र भारत बीचमा एक खालको सम्बन्ध सदियौँदेखि रहँदै आएको परम्परागत सम्बन्ध, ऐतिहासिक सम्बन्ध, यसका फुलबुट्टाहरू जति भरे पनि हुन्छ। नेपालबाट राजदूतका रूपमा गइरहँदाखेरि भारतले कस्तो खालको ट्रिटमेन्ट गर्दो रहेछ, व्यवहार कस्तो हुँदो रहेछ? एउटा राजदूतका हैसियतले भारतसँग संवाद गर्न कति सजिलो कति गाह्रो? गाह्रो छ, प्रश्नै भन्छु। त्यसैले त चाहिने के भन्दाखेरि मलाई चाहिने खुसी लागेको छ, किनभने त्यो गाह्रोलाई जसरी भए पनि ट्रिट गर्न मिल्छ भन्ने कुरा चाहिने। राजदूत त राजदूतै हो। एउटा सामान्य घटना भन्छु प्लिज। अनि के भनेपछि हाम्रो दूतावासमा किन चाहिने सशस्त्र पुलिस राखियो? घटेको छ त्यो। भारतले राख्यो भन्ने कुरा होइन, हामीले नै चाहिने मागेर राखेको रहेछ। अनि मलाई त्यो गएको दिनदेखि सही भएन। निस्किन्छु, अफिस जान थाल्छु, उसलाई देख्छु, अरे बाबा भन्छु। त्यस बेलादेखि मैले प्रयास गर्नु पर्यो। तपाईँहरूलाई मिडियालाई त मैले भनेको थिएँ, थाहा पनि थिएन। तपाईँको कार्यकालको एउटा सफलता मध्ये त्यसलाई छैन, केही सफलताको कुरा म गर्दिनँ। तपाईँलाई उदाहरण दिन्छु। यो उदाहरण के दिए तपाईँलाई थाहा थिएन, गरेँ। अनि गर्दा गर्दा भएन भने लेखापढी गर्नु पर्यो। चिज के भन्दाखेरि कैयौँ कुरा चाहिने प्रयास चाहिने अहिले हुन्छन्, रिजल्ट त के भने म आइसकेपछि आयो नि, होइन? त प्रयास अहिले हुन्छन्, रिजल्ट चाहिने तपाईँले 1 वर्षपछि देख्नुहोला, 6 महिनापछि देख्नुहोला। तर के भन्दाखेरि म फेरि भन्छु, अब जाने राजदूतले, शङ्करजीले मभन्दा पहिलेको राजदूत सरह चाहिने सम्बन्ध गर्नुहुने छैन। मैले जे चाहिने ऊ गरेँ, डिग्निटी चाहिने जो स्थापित, त्यो सरह गर्नुहुनेछ, त्यो सरह हेर्नुपर्नेछ। शिष्टाचार भेट बाहेक भारतका प्रधानमन्त्रीसँग, भारतका मन्त्रीहरूसँग औपचारिक द्विपक्षीय सम्बन्ध, द्विपक्षीय मुद्दाहरूका बारेमा औपचारिक रूपमा संवाद गर्ने गरेर कति पटक भेट भयो तपाईँको? त्यो कुरा सुषमा स्वराजसँग चाहिने औपचारिक रूपमा 1 to 1 जस्तो सुषमा स्वराजजीसँग भयो, अनि त उसँग भयो, जयशङ्करसँग भयो। यी विस्तृत कुराकानीमा तपाईँलाई आज म भन्दैछु, सुषमा स्वराजले भन्नुभयो यो चुनाव पश्चात उहाँ मन्त्री हुनु भएन, चुनाव पश्चात चाहिने यो इपिजीको पनि टुङ्गिन्छ र हाम्रा सम्बन्ध अगाडि बढ्छन्, भिजिटहरू पनि हुन्छन्। हेर्नुहोस् है, दुर्भाग्य उहाँ
पछि बितेर पनि जानु बितेर पनि जानुभयो, मन्त्री पनि हुनु भएन, चुनाव पनि लड्नु भएन हो कि भन्नुभयो उहाँले। म अर्को कुरा भन्छु कि उहाँले मात्रै भन्नु भएन, त्यस बेलाका अन्य अधिकारीहरूले पनि चाहिने अब चुनाव हुँदैछ, चुनावलाई पर्खिनुहोस्, एपिजी रिपोर्ट पनि चाहिँ अगाडि बढ्छ, ऊ जान्छ भन्नु। तर चुनाव पश्चात जयशङ्करसँग भेट हुँदाखेरि मैले त्यसको ठिक विपरीत चाहिने प्रतिक्रिया अनुभव गर्नु पर्यो। जस्तै न एपिजी बारे चाहिने अगाडि बढ्ने मैले लक्षण देखेँ हो कि, अनि नचाहिने के भने तुरुन्तै चाहिने कुनै इम्पोर्टेन्ट भिजिट इत्यादिहरू हुन्छन् भन्ने देखेँ होइन। अनि तर के भन्यो भन्दाखेरि विस्तृत कुराकानी छलफल भयो, विस्तृत कुराकानी भए। अब म अर्को कुरा भन्छु, नेपालमा केही भ्रम छ। जस्तै अनि नेपालमा केही भ्रम छ जसले गर्दाखेरि हामीले आफ्नो कामलाई त्यति राम्ररी अगाडि बढाउन सकेनौँ कि भन्ने मेरो अनुभव रहेको छ। अनि त्यो जस्तै नेपालमा के भ्रम छ भनेपछि इन्डियामा सबैले एकै किसिमले सोध्छन् अनि सोच्दैनन्। स्वयं परराष्ट्र मन्त्रालयमा पनि सबैले एकै किसिमले स्वयं प्रधानमन्त्री र त्यहाँका परराष्ट्र मन्त्रीले सोध्दैनन्। प्रधानमन्त्रीले मैले भनिहालेँ नि, अब कहिलेको भन्ने कुरालाई त्यो पेट्रोलियम पाइपलाइनको उद्घाटन भर्चुअल उद्घाटन भएको थियो हो, त्यस बेला चाहिँ उहाँसँग भेट भयो। अनि भेट हुँदा फेरि एपिजीको कुरा उठ्यो। त्यो सानो भेटमा पनि उठ्छ भनेपछि बुझ्नुभयो, किनभने प्रधानमन्त्रीसँग त्यहाँ भेट पाउन त चाहिने यहाँको जस्तो सजिलो कुरा छैन। भेट हुँदै अघि बढाओ भनेर त्यही चाहिने उहाँले परराष्ट्र सचिवलाई भन्नुभयो, एपिजी बुझ्ने अघि बढाओ भनेर। अनि मैले भने फरेन सेक्रेटरीजी ल उहाँले भनिसक्नुभयो यो अब ढिलो नगरौँ है भन्नुभयो। के भनियो भन्दाखेरि अर्थात् के भन्दाखेरि मैले न्युआन्स देख्छु। अर्को सोचाइ के छ भने होइन, सेक्युरिटी एजेन्सी चाहे चाहिने नेसनल सेक्युरिटी एडभाइजर होला, चाहे चाहिने गृह मन्त्रालय होला, चाहे चाहिने रक्षा मन्त्रालय होला, चाहे अर्थ मन्त्रालय होला, अर्थ मन्त्रालय पनि सबै एकै छन्। नेपालप्रति सबैको कसैको इमोसनल अट्याचमेन्ट छ हेर्नुहोस्, अनि कसैको केही छ। अब भन्नुहोस् अहिलेका भारतीय जनता पार्टीका प्रेसिडेन्ट उहाँले यस्तो इमोसनल कुरा गर्दैन। म त केटाकेटीमा चाहिँ नि त्यो त्रिभुवन राजपथमा हिँडेको छु, मेरो बा चाहिँ नि प्रोफेसर हुन्थ्यो, जाँच गराउनु पटना युनिभर्सिटीको जाँचमा जानुहुन्थ्यो, म पनि जान्थेँ भन्नु। निकटता आत्मीयता चाहिँ नि झल्किन्छ नि। कयौँसँग म चाहिँ नि एकदम कम्फोर्टेबल पारिवारिक जस्तरी कुरा गरिरहेको छु, कयौँसँग चाहिँ नि अप्ठ्यारो भएको छ। त्यसैले दृष्टिकोणमा पनि त्यो व्यवहारमा मात्रै होइन। अनि नेपालप्रति भारतले राख्ने दृष्टिकोण कुनै एउटा व्यक्तिमा निर्भर छैन हो। सँगसँगै त्यसैले तपाईँले चाहिँ नि सबै एक्सप्लोर गर्नुपर्छ, सबै गर्नुपर्छ, त्यहाँ भने भनिदिएर हुँदैन। अर्को के हो भने भन्दाखेरि रिसाउँछ भनेर चाहिँ तपाईँले अरूसित कुरा नगर्ने, केजरीवालसित नभेट्ने, सोनिया गान्धीसित नभेट्ने। यो प्रसङ्गमा अन्तिम, भारतले नेपाललाई आफ्नो सुरक्षा चासोका दृष्टिकोणले सबैभन्दा माथि राखेर हेर्छ भन्ने कुरा चाहिँ यो आज पनि उस्तै हो वा फरक आयो? हेर्नुहोस्, प्रत्येक देशले आफ्नो राष्ट्रिय हित हेर्छ। आफ्नो देश राष्ट्रिय हितभित्र आफ्नो देशको सुरक्षा उसको पहिलो कर्तव्य हो। त्यसमा हामीले अन्यतामा हाम्रो पनि त्यही कर्तव्य हो। नेपालको सार्वभौमिकतामाथि भारतले कस्तो खालको दृष्टिकोण राख्छ भन्ने पनि महत्त्वपूर्ण होला नि। सुन्नुहोस्, म तपाईँलाई भन्छु के छ भने भन्दाखेरि नेपालमा हामी किन कतिपय कुरामा अड्न सक्दैनौँ भन्ने लागेको छ भन्ने भन्दाखेरि भारत चाहिँ ठुलो देश भएको हुनाले हाम्रो के चाहना छ भारतले आफै बुझिदियोस् र भारतले त्यो बुझेर हाम्रो चाहना अनुसार पनि काम गरिदियोस्। हाम्रो चाहनाको रक्षा हामी आफैले गर्नुपर्छ, भारतलाई बुझाउनुपर्छ, भारतसँग त्यो अडान प्रश्न पार्नुपर्छ, राख्नुपर्छ। होइन भने त हामी कसैको अभिभावक त जस्तो हाम्रो स्वार्थ त हाम्रो इन्ट्रेस्ट त हामीले हेर्ने हो नि त। हाम्रो इन्ट्रेस्ट अरूले हेर्दिने होइन, हाम्रा सेन्सिटिभिटिजलाई बुझिदेऊ भन्ने हो। नेपालले भारतलाई भन्नुपर्ने कुराहरू राजनीतिक स्तरमा पनि स्पष्ट शब्दमा वान टु वान भेटमा होस्, लेटर सेयरिङमा होस्, वार्ताहरूमा होस्, सँगसँगै कूटनीतिक रूपमा पनि त्यो कूटनीतिक सिधा कूटनीति मात्रै होइन, अरू के च्यानलहरू छन् यो सबै माध्यम प्रयोग गरेर आफ्ना कुराहरू सुनाइराख्नु पर्यो, भनिराख्नु पर्यो, स्टाब्लिस गरिराख्नु पर्यो ताकि उसले
ती कुराहरूमा सम्बोधन गर्नका लागि ऊ तयार होस् भनेर हाम्रो एक मात्र लक्ष्य त्यो हुनु पर्यो। यसलाई निचोडमा भन्दाखेरि हामीले प्रत्येक चाहिने सम्भावनालाई के सम्भावना छन् प्रयोग गर्नु पर्यो। एउटै दृष्टिकोण चाहिँ ऊ छ भन्ने गर्नु भएन। एक अर्को कुरा जहाँ पाए जे पाए जहिले पाए कुरा उठाउनु पर्छ भन्ने पनि आवश्यक छैन। बुद्धि पुर्याएर उठाउनु पर्यो, तर आफू चाहिने दृढ रहनु पर्यो। संविधान जारी भइसकेपछि भारतले नेपालमा नाकाबन्दी गर्यो। त्यो अहिलेसम्म पनि त्यसको तुसहरू बाँकी नै छ। त्यो संविधान, भारत रिसाएको संविधान, त्यो संविधानमा टेकेर आज हामी नेपालको प्रणाली चलिराखेको छ। त्यो संविधान कति मजबुत छ, त्यो संविधानको अभ्यास, त्यो संविधानको कार्यान्वयनमा नेपालका राजनैतिक दलहरू, नेपालको सरकार, हामी कति प्रतिबद्ध हिसाबले काम गरिराखेका छौँ, त्यसमा तपाईँको आफ्नो ओपिनियन के? जहिलेसुकै एउटा नयाँ चिज लागू गर्दाखेरि अप्ठ्यारो हुन्छ। हामीले एकैचोटि धेरै नयाँ चिज लागू गऱ्यौँ। निर्वाचन प्रणाली नयाँ, बिल्कुलै नयाँ, सङ्घीयता नयाँ, तत्पश्चात चाहिने समावेशितालाई चाहिने जबरजस्त रूपमा हामीले अगाडि बढायौँ र यी सबै गर्दाखेरि हाम्रा चाहिने जो राजनीतिक पार्टीहरूका दृष्टिकोण हुन्, एउटा चाहिने सशस्त्र द्वन्द्वबाट, माओवादी जनयुद्धबाट आएको, हिंसाबाट आएको पार्टी, अर्को चाहिने के भन्दाखेरि डेमोक्रेटिक एक्सर्साइज गरिराखेको चाहिने कम्युनिस्ट पार्टी, अर्को चाहिने कम्युनिस्ट पद्धति चाहिने काम लाग्दैन अनि लिबरल डेमोक्रेसीबाट नै अगाडि बढ्नुपर्छ भन्ने चाहिने अर्को पार्टी बलियाइरहेको। यी सबै पार्टीलाई सँगै लिएर चाहिने अगाडि जानु पर्यो। एउटा कुरा के बुझ्नु पर्यो भनेपछि अहिलेको संविधान चाहिने एउटा कुनै मैले भने फोर्सेस भने एउटा कसैको चाहिने सर्वोच्चता प्रमुखताबाट आएको होइन। यी सबैलाई चाहिने नेगोसिएटेड चाहिने सम्झौताबाट आएको हो। त्यसकारण यसका कठिनाइहरू के हुन्छन् र कसो हुन्छन् भन्ने कुरा मेच्योर चाहिने अब सञ्चार विज्ञहरूले पनि बुझिदिनुपर्छ। यहाँ के भयो भने हरेक कुरा कालो र सेतो, त सफल भइनस् त असफल भइस् भन्ने कुरा, चिज कसरी अगाडि बढाएको छ, कुन पृष्ठभूमिमा छ भन्ने हुन्छ। अनि हामीले ती सेड्सहरूलाई, ती विभिन्न चाहिने रङहरूलाई पनि कालो र सेतोको बिचमा रहेका धर्साहरूलाई पनि हेर्न सक्छ। त्यो साधारण मान्छेलाई त गाह्रो पर्छ, किनभने यस र नो चाहिने जवाब चाहिन्छ। तर जस्तो तपाईँहरू अथवा कान्तिपुरै भनौँ अघि जो चाहिने अलिकति मेच्योर छन् तिनीहरूले यी जटिलता कुराहरूलाई त्यही अनुसार चाहिने हेरिदिनु पर्ने भन्ने मलाई आग्रह लाग्छ। किन भन्दाखेरि एउटा कुनै जितेर आयो र एउटा कुनै आयो भने त उसले आफ्नो सङ्गठन हुन्छ, यो हुन्छ, लागु हुन्छ, बहुत सजिलैसित गर्छ। र अर्को के भने हामी डेमोक्रेटिक प्र्याक्टिसमा सबैलाई चित्त बुझाएर काम गर्नुपर्ने, चित्त बुझाएर मात्रै हुँदैन, सर्टेन प्रक्रिया चाहिने अवलम्बन गर्नुपर्ने अनि यी रहेका छन्। तर अप्ठ्यारो के रहेको छ भन्नुहुन्छ भने अहिलेको स्थितिमा न्यायपालिकाको स्थिति, सरकारको स्थिति, संसदको स्थिति जे जति चाहिने हामीले अपेक्षा गर्ने, अपेक्षा मात्रै होइन, अपेक्षा त धेरै थियो होला, जे जति सम्भव थियो त्यो सम्भव भएअनुसार पनि त्यो सक्रियता र प्रभावकारिता भएन। दुःख लाग्दो कुरा त्यहाँनिर छ, जटिलता इत्यादि हुँदाहुँदै पनि। आज राज्यका महत्त्वपूर्ण 3 अङ्गहरूको स्थिति हेर्ने हो भने जटिल छ। संसद चल्न सकेका छैन, देश करिब करिब अध्यादेशको भरमा चलिराखेको जस्तो प्रतीत हुन्छ। बारम्बार महत्त्वपूर्ण अध्यादेशहरू, महत्त्वपूर्ण कामहरू, काम कारबाहीहरू अध्यादेशबाट चलाउनु पर्ने स्थिति छ। आज पनि स्थानीय तहको निर्वाचन गर्नका लागि संविधान र ऐन बाजियो भनेर अध्यादेशबाट अगाडि बढ्ने कि भन्नेसम्मका कुराहरू सुनिन्छन्। अदालतमा के भइराखेको छ, छताछुल्ल छ, न्याय सम्पादन हुन सकिराखेको छैन। त्यसमा राजनैतिक दलहरूले बाहिर बसेर भित्रै समाधान गर भनेर भनिराखेका छन्, जबकि उनीहरू पनि कुनै न कुनै रूपमा त्यसमा जिम्मेवार छन्। सरकारको काम कारबाहीका बारेमा त बारम्बार हरेक दिन अखबारमा, मिडियामा, सडकमा पनि जनताले भनिराखेकै छन्। यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, के भनेपछि सरकार निर्णय गर्नुपर्छ, सरकार कार्यकारिणी भन्छ। अरूले चाहिँ छलफल गर्न सक्छन्, इत्यादि गर्न सक्छन्, समय लिन सक्छन्,
तर निर्णय गर्ने कुरा त पर्खिँदैन, निर्णय गर्नुपर्छ। त्यसकारण उसलाई कार्यकारी भनिन्छ। त्यसकारण कार्यकारी एक्जिक्युटिभले एक्जिक्युटै गर्नुपर्छ, अरू उपाय छैन। अनि यो डेलिबरेटिभ होइन नि, 3टा अङ्गहरूमा ऊ मात्रै डेलिबरेसनको हो। हाम्रो चाहिने संसद प्रतिनिधि सभा होइन, जसले छलफल गर्ने हो। एक्जिक्युटिभ त एक्जिक्युट गर्ने हो, कार्यान्वयन गर्ने हो। तर के देख्नुहुन्छ भन्ने एमसिसीको उदाहरण हेर्नुहोस्। एमसी उदाहरणबाट के देख्नुहुन्छ भने देशले निर्णय गर्न सकिरहेको छैन। निर्णय गर्न नसक्ने देश भन्ने देखियो भने त राम्रो भएन नि त। निर्णय क्षमता त हाम्रो हुनु पर्यो। एउटा स्वाधीन देशको, सार्वभौमसत्ता देशको परीक्षण के हुन्छ भनेपछि उसले आफ्ना निर्णयहरू गर्छ कि गर्दैन, गर्न सक्छ कि सक्दैन। दोस्रो कुरा, निर्णय कस्तो गर्छ सेकेन्डरी कुरा हो। निर्णय गलत पनि हुनसक्छ, तर निर्णय तपाईँ चाहिने नेतृत्वमा हुनुहुन्छ, कार्यान्वयनमा हुनुहुन्छ, अनि स्टियरिङ सम्हाल्नु भएको छ, गर्नु मुभ गर्नुहुन्न, कता जाने थाहा पाउन्न भने त एक्सिडेन्ट हुने सम्भावना हुन्छ नि। त्यसैले अहिले देखिएको के भन्दाखेरि जसले निर्णय गर्नुपर्ने हो त्यो निर्णय क्षमता चाहिने नभएको हो कि भन्ने चाहिने देखिनु राम्रो होइन। अर्को कुरा, जसले जे गर्नुपर्ने हो छलफल गर्ने निकायले डिबेट गरिरहेको छैन, त्यो त राम्रो भएन। जहाँ चाहिने न्याय सम्पादन हुने हो त्यहाँ न्याय सम्पादन भइरहेको छैन, त्यो राम्रो भएन। तर यी सबै हुँदाहुँदै पनि मेन जिम्मेवारी चाहिने हामीले भन्छौँ नि चेक एन्ड ब्यालेन्स, अनि सेपरेसन अफ पावर हुँदाहुँदै पनि एक्जिक्युटिभमाथि चाहिने जहाँ जेसुकै मुलुकको अवस्थाबारे कसले जिम्मेवारी लिनुपर्छ भनेपछि एक्जिक्युटिभले लिनुपर्छ। हेर्नुहोस्, अनि किन भन्नुहुन्छ भनेपछि एक्जिक्युटिभ भने संसदको पनि बहुमत पाएपछि मात्रै चाहिने एक्जिक्युटिभ हुन्छ। त्यसपछि एक्जिक्युटिभ भने चाहिने संसद न्यायपालिकाको पनि बजेटरी कन्ट्रोल उसैसँग हुन्छ। त्यसैले एक्जिक्युटिभ भने मुलुकको नेता हो, तसर्थ एक्जिक्युटिभले चिजलाई सम्हाल्नुपर्छ। मलाई एउटा कुरा बताइदिनुहोस् अन्त्यमा जाँदा यो हेर्दै गर्दाखेरि ड्र गर्ने केही कुरा त हुनु पर्यो। एक्जिक्युटिभका रूपमा सरकारको गठबन्धन अहिले जुन छ, गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र प्रतिपक्षीका रूपमा नेकपा एमाले, यो दुईवटा पार्टीहरू कहाँ चुकिरहेका छन्? जिम्मेवार त दुईटै होलान्। एक्जिक्युटिभ सबैभन्दा बढी जिम्मेवार अहिले नेपालको निम्ति, अहिले मात्रै होइन अरू 5 वर्ष कम्तीमा पनि नेपालको निम्ति जिम्मेवार चाहिने कांग्रेस र एमाले हुन्। त्यसैले यिनीहरूले आपसमा कन्फ्रन्ट गर्दाखेरि पनि कसरी कन्फ्रन्ट गर्ने भन्ने हेर्नु पर्यो। के कुरासम्म हामी बितोल्न सक्छौँ, योभन्दा अगाडि बितोल्न हुँदैन है भन्ने त्यो लक्ष्मण रेखा भित्र रहनु पर्यो। प्रतिपक्ष पनि रहनु पर्यो, ऊ पनि रहनु पर्यो। र के कुरामा हामी सहयोग गर्नुपर्छ होला, विदेश सम्बन्धमा होला, अरू केही चाहिने सुरक्षा होला, अरू केमा चाहिने हामी सहयोग गर्नुपर्छ भन्ने त्यो सहयोग पनि हुनु पर्यो। त्यसैले चाहिने यी दुईटा पार्टीका बिचमा चाहिने कस्तो सम्बन्ध हुन्छ त्यसले हाम्रो लोकतन्त्र भर पर्छ। किन भन्दाखेरि एमाले लोकतन्त्रको अभ्यास, कम्युनिस्ट पार्टी हुँदाहुँदै पनि लोकतन्त्रको अभ्यास गर्दै आएको हो। लोकतन्त्रप्रति उसको निष्ठा छ भन्ने कुरा व्यवहारबाट चाहिने हामीले देखेका छौँ। त्यसमा कतिपयले प्रश्न उठाइरहेका पनि छन्। प्रश्न किन उठ्छ भनिन भन्दाखेरि लोकतन्त्रप्रति निष्ठा नभएको पार्टीसँग एकता गर्न गयो। त्यसैले उसले एकता गर्न सक्छ भनेपछि कांग्रेसले किन गर्न सक्दैन भने कांग्रेसले एकता गर्न सक्छ। यहाँ त अनमेल विवाह चाहिने धेरै भएको छन् भन्नु है, जसले गर्दाखेरि जटिलता थपिन्छन्। एउटा आफ्नो प्रोग्राम तपाईँले प्रश्नसँग के भन्नुभयो भने गठबन्धनका रूपमा नेपाली कांग्रेसले जुन दलहरूसँग गठबन्धन गरिराखेको छ त्यो गठबन्धन आफैमा पनि गलत, नेकपा एमाले जोसँग एकता गर्यो त्यो पनि गलत थियो भन्ने। गलत भन्दैन, त्यो चल्न नसक्ने, मिल्न नसक्ने, एउटै दिशामा जान नसक्ने, निर्णय गर्न नसक्ने, हाँक्न नसक्ने, एउटाले चाहिने पूर्व जाउँ भन्छ, अर्कोले पश्चिम जान्छ, दुईटाले मिलेर स्टियरिङ हाँकौँ भन्छ, कसरी हाँकिन्छ? गलत मैले भन्न खोजेँ होइन। खै, मेरो प्रश्न के थियो भने नेपाली कांग्रेस क्याटेगोरिकली कहाँ चुक्दैछ, नेकपा एमाले कहाँ चुक्दैछ? अब चाहिने सबै चाहिँ कहिले जाने हो, चुनावको तयारी गर्नुपर्छ, जनतालाई निर्णय दिनुपर्छ। जनताले चाहिने जे भर्डिक्ट दिन्छ जनताको भर्डिक्टको आधारमा अगाडि बढ्नुपर्छ। अहिले चाहिने
तिनटै निकाय चाहिँ काम गरिरहेको छैनन् भनेपछि यो सम्हाल्ने त के त योभन्दा माथि को त भनी भन्दाखेरि पिपल। त्यसकारण निर्वाचनको निम्ति काङ्ग्रेसले पनि आफूलाई तयार पार्नु पर्यो, एमाले पनि तयार पार्यो। 1 वर्ष लाग्ला, 6 महिना लाग्ला, कहिले निर्वाचन हुने हो। त्यसकारण अहिले चाहिने जनतामा जानु पर्यो, आफ्ना आफ्ना कुरा जनतालाई भन्नु, सबै कुरा आओस् न, राम्रा नराम्रा जे आओस् सब आओस्, हामी चाहिने बढारौँला, सफा गरौँला, इत्यादि गरौँला। त्यसैले चाहिने अहिलेको उसमा सम्पूर्ण इस्युहरू जे इस्यु छन् ती जनता समक्ष जानु पर्यो। जनताको जे भर्डिक्ट आउँछ त्यो भर्डिक्टको आधारमा, भर्डिक्ट अनुसार जनताले सत्तामा बस भनेर जिम्मेवारी दिया पार्टी छ, तेस्रो पार्टीले सरकार चलाउने चाहिने कम्बिनेसनबाट त्यो प्रणाली पनि समाप्त पार्नुपर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो 1 घण्टाको दौरानमा तपाईँसँग अरू थुप्रै कुराहरू गर्न सकिन्थ्यो, आजका लागि यति नै भिट मार्नु पर्यो। धन्यवाद तपाईलाई, नमस्कार।